अल्पविश्वासको कारणले गर्दा हाम्रो प्रार्थना चाहिँ रोकिराखेको हुन्छ। यस कारणले गर्दा मित्रहरू, जब हामी अल्पविश्वास हुन्छ कि हुँदैन भने प्रार्थना गर्छौँ नि, अनि यीशु प्रभुले त्यहाँनिर काम गर्न सक्नुहुन्न। जब हामीले फेथ, हाम्रो विश्वासलाई पक्का हो भन्ने कुरा गरेर हामी प्रार्थना गर्छौँ निरन्तर भने परमेश्वरले तपाईँको प्रार्थना तत्काल अहिले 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 भर्खरै गर्न सक्नुहुन्छ। त्यसो हुँदाखेरि मित्र, तपाईँ बिरामीमा हुनुहुन्छ, तपाईँ कष्टमा हुनुहुन्छ, या तपाईँको पारिवारिक सम्बन्धमा लडाइँ झगडा दिवा जस्ता कुराहरू भइराखेका छन् भनेदेखिलाई तपाईँ निरन्तर प्रार्थना गर्नुहोस्। तपाईँको सम्बन्धको लागि निरन्तर प्रार्थना गर्नुहोस्, तपाईँको कामको लागि निरन्तर प्रार्थना गर्नुहोस्, तपाईँको त्यो रोग र समस्याको लागि परमेश्वरले तपाईँलाई त्यो कुराबाट निकाल्न सक्नुहुन्छ है। तपाईँको टुट्न लागेको सम्बन्धलाई परमेश्वरले जोड्न सक्नुहुन्छ, भट्किन लागेको घरलाई उहाँले जोड्न सक्नुहुन्छ। उहाँमा असम्भव छैन, किनभने हाम्रो परमेश्वर मार्गदर्शक हुनुहुन्छ। पवित्र आत्मा तपाईँ मेरो बिचमा मार्गदर्शक हुनुहुन्छ, उहाँले जोड्न चाहनुहुन्छ, तपाईँको टुटेको हृदयलाई जोड्न चाहनुहुन्छ। जय मसीह। सम्पूर्ण हिलिङ टिभी हेर्दै आउनुहुने सम्पूर्ण मित्रहरूलाई म पास्टर अरविन्द मगर यहाँको बिचमा फेरि पनि उपस्थिति भइसकेको छु। आज हामी परमेश्वरको वचन हामी हेर्दैछौँ। किन हामीले प्रार्थना गर्दा परमेश्वरले प्रति उत्तर दिनुहुन्न, अथवा हामीले प्रार्थना गर्दा किन परमेश्वरमा हाम्रो प्रार्थना सुनाइ हुँदैन भन्ने विषयमा आज हामी वचनहरू हेर्नेछौँ। कतिचोटि हामीले हाम्रो प्रार्थना हामी गरेर थाकिन्छौँ, तर त्यो प्रार्थनाको प्रति उत्तर चाहिँ नआएको कुराहरू हामी पाउँदछौँ। अनि हामी आत्तिन्छौँ कि हाम्रो प्रार्थना किन चाहिँ सुनाइ हुँदैन, कि परमेश्वरले हाम्रो प्रार्थना साँच्चै सुन्नु हुँदैन। अनि हामीलाई धेरैचोटि यस्तो प्रश्नहरूले सताउने गर्दछ। र कतिजना शरीरमा अस्वस्थ हुनुहुन्छ, तपाईँलाई रोग लागेको छ, तपाईँलाई समस्या छ, तपाईँ प्रार्थना गर्दै हुनुहुन्छ र पनि प्रभु तपाईँले मेरो प्रार्थना कहिले सुन्नुहुन्छ र कहिले मलाई यो रोगबाट निको पार्नुहुन्छ, तपाईँलाई यस्तो लागिराखेको छ भनेदेखिलाई पक्कै पनि परमेश्वरले तपाईँको प्रार्थना सुन्नुहुनेछ। हालेलुया। किनभने हाम्रो परमेश्वर चाहिँ प्रार्थना नसुन्ने परमेश्वर हुनुहुन्न। प्रार्थना नसुन्नुहुने परमेश्वर हाम्रो होइन, उहाँले चाहिँ हाम्रो प्रार्थना सुन्नुहुन्छ। तर कुरा के छ भन्दाखेरि चाहिँ प्रार्थना हामीले गर्दै गर्दाखेरि कतिचोटि हाम्रो कमी कमजोरी पनि हुनसक्छ। हामी आत्तिएर हाम्रो प्रार्थना गर्न छोडेका छौँ कि है, प्रार्थना गर्न छोडेका छौँ। किनभने जति प्रार्थना गरे पनि यस्तै हो, परमेश्वरले कहिले पनि हाम्रो प्रार्थना, हाम्रो पुकारालाई सुन्नु हुँदैन, स्वस्थ नै पार्नु हुँदैन भन्ने किसिमको हाम्रो जीवनमा एउटा लागेको कारणले गर्दा हामीले प्रार्थना गर्न छोडेका छौँ भने मित्र, म तपाईँलाई भन्न चाहन्छु कि परमेश्वरमा कुनै कुरा असम्भव छैन। तपाईँले जब निरन्तर प्रार्थना गर्नुहुन्छ, मैले निरन्तर प्रार्थना गर्छु भने परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छै हुन्छ। तर परमेश्वरले जे गर्नुहुन्छ उहाँले आफ्नो ठिक टाइममा गर्नुहुँदछ। हालेलुया। मित्रहरू, त्यसो भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो निम्ति प्रार्थना महत्त्वपूर्ण हो। म तपाईँको बिचमा केही बाइबलको खण्ड म पढ्न चाहन्छु। लुकाको पुस्तक 18 अध्यायको 1 देखि तल 8 सम्म म पढ्नेछु। यहाँ चाहिँ यसो लेखेको छ मित्रहरू, शीर्षकमा छ खुरोन्दार लागि कि विधवा भन्छ। तिनीहरू सधैँ प्रार्थना गरिरहनु, अर्थात् तिनीहरू सधैँ प्रार्थना गरिरहनु र निराश नहुन् भन्ने हेतुले उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो। कुनै एउटा सहरमा परमेश्वरको भय नमान्ने र मानिसको वास्ता नगर्ने एकजना न्यायाधीश थिए। त्यसै सहरमा एउटी विधवा पनि थिइन्। त्यो तिनीहरू कहाँ आइरहन्थिन् र भन्थिन्, मेरो बारीको अघि मेरो न्याय गरिदिनुहोस्। तिनले केही समयसम्म त मानेनन्, तर पछिबाट तिनले आफ्नो मनमा भने, म परमेश्वरको डर मान्दिनँ, मानिसको वास्ता पनि गर्दिनँ। तर यस विधवाले मलाई हैरान पारेकी हुनाले म त्यसको न्याय गरिदिनेछु, नत्र त तिनी एकहोरो आएर मलाई वाक्क बनाउनेछ। प्रभुले भन्नुभयो, अधर्मी न्यायाधीशले के भन्छन् कि परमेश्वरले उहाँलाई रात दिन पुकार्ने आफ्ना चुनेकाहरूको न्याय गरिदिनुहुन्न र के उहाँले तिनीहरूका निम्ति
बिहालो गर्नुहुन्छ र म तिमीहरूलाई भन्दछु उहाँले चाँडै नै तिमीहरूको न्याय गरिदिनुहुनेछ। तापनि मानिसको पुत्र आउँदा के उसले पृथ्वीमा विश्वास भेटाउनेछ र? मित्रहरू, हामीले यहाँनिर के सुन्यौँ भन्दाखेरि चाहिँ खुरन्दार लागि परेको एकजना बिरुवाको हामीले वचन सुन्यौँ कि त्यो बिरुवाले चाहिँ न्याय माग्नलाई एकजना वकिललाई चाहिँ उसले चाहिँ आग्रह गरेको कुरा हामी पाउँदछौँ। बारम्बार दिनहुँ एक दिन पनि नबिराएर उसले चाहिँ न्यायाधीशको लागि मलाई न्याय चाहियो हजुर भनेर चाहिँ उसले भनी गरेको कुराहरू हामी पाउँदछौँ। तर एकजना न्यायाधीशले चाहिँ यस्तो किसिमको न्यायाधीश छ जहाँ चाहिँ उसले परमेश्वरको दर पनि मान्दैन, मानिसको दर पनि मान्दैन। अर्थात् त्यो न्यायाधीश अर्थात् त्यो वकिललाई चाहिँ कसैको दर छैन है, कसैको दर भए भन्ने कुरा छैन। किनभने अधर्मी वकिल भनेको छ, भन्ने खोजेको मनमा दया माया केही पनि नभएको वकिल। अनि यस्तो वकिललाई चाहिँ के भन्दैछ बिरुवाले, मेरो न्याय गरिदिनुहोस्, न्यायाधीशलाई चाहिँ मेरो समस्या भनिदिनुहोस् भनेर दिनै चाहिँ के गरेको छ, उसलाई चाहिँ आग्रह गरिराखेको छ मित्रहरू। त्यसो हुँदाखेरि चाहिँ उसले के भन्छ, म परमेश्वरको दर पनि मान्दैन, म मानिसको दर पनि मान्दैन, कसैको दर म मान्दैन। तर आज जुन कुरा म गर्दैछु यो चाहिँ मलाई बिरुवाले बारम्बार के गर्दैछ, वाक्कै दिक्कै पारेको छ। खुरुन्डार मलाई दिनदिनै आएर सताएको छ। त्यसो हुँदाखेरि चाहिँ नत्र त यसले मलाई वाक्कै दिक्कै पार्नेछ, सताउनेछ। त्यसो भएको कारणले गर्दा म कसैको दर नमाने तापनि यसको चाहिँ के गरिदिन्छु, यसको समस्या चाहिँ न्यायाधीशलाई गएर चाहिँ भनिदिन्छु। अनि उसले चाहिँ न्यायाधीशलाई गएर भनिसकेपछि उसले चाहिँ न्याय पाएको कुराहरू हामी पाउँदछौँ। हालेलुया। यस कारणले गर्दा प्रभु यीशु ख्रीष्टले निराश हुनेहरूलाई चिन्ता नगरिकन प्रार्थना गर्नको निम्ति, आग्रह गर्नको निम्ति उहाँले चाहिँ निराश हुनेको निम्ति उहाँले भन्नुभयो। हाम्रो परमेश्वर चाहिँ के हुनुहुन्छ, त्यो अधर्मी त्यो वकिल जस्तो होइन, तर उहाँ चाहिँ धर्मी परमेश्वर हुनुहुन्छ। अनि उहाँलाई रात दिन पुकार्नेलाई के उहाँले न्याय गर्नुहुन्न र, अर्थात् के हाम्रो प्रार्थना सुन्नुहुन्न र भनेर चाहिँ येशू प्रभुले भन्नुभयो मित्रहरू। अनि म एउटा कुरा भन्न चाहन्छु, म तिमीहरूलाई भन्दछु उहाँले चाँडै नै तिमीहरूको न्याय गरिदिनु हुनेछ। तापनि मानिसको पुत्र आउँदा कि उसले पृथ्वीमा विश्वास भेटाउला र? यस कारणले गर्दाखेरि चाहिँ हाम्रो प्रार्थना चाहिँ अविश्वासको प्रार्थना, हाम्रो प्रार्थना चाहिँ हो त्यो आधा छ कि छैन, हुन्छ कि हुन्न, वा उहाँले सुन्नुहुन्छ कि हुँदैन, या गर्नुहुन्छ कि गर्नु हुँदैन भन्ने किसिमको प्रार्थना चाहिँ हुनु हुँदैन मित्रहरू। निरन्तर प्रभुले गर्नुहुन्छ, दिनुहुन्छ, हो निको पार्नुहुन्छ, छुटकारा दिनुहुन्छ, आशिष दिनुहुन्छ, बन्धनबाट उहाँले हामीलाई निकाल्नुहुन्छ। दिनदिनै तपाईँले प्रभुको यीशुको नाउँमा चाहिँ घोषणा गर्ने, प्रार्थना गर्ने अचम्मको काम तपाईँको जीवनमा प्रभुले गर्न चाहनुहुन्छ। वाह, हालेलुया। त्यसो हुँदाखेरि चाहिँ यसो प्रभुले भन्नुभयो, त्यसो भएको कारणले गर्दा तापनि पृथ्वीमा मानिसको पुत्र अर्थात् उहाँको पूर्ण आगमन हुँदा के त्यो विश्वासीको जीवनमा त्यस्तो किसिमको मैले विश्वास भेटाउला त भन्ने कुरा गर्नुभयो। यस कारणले गर्दा हामी मित्रहरू कतिचोटि अल्प विश्वास हामी गर्नु हुँदैन। यस कारणले गर्दा नातिनुहोस्, निरन्तर विश्वास योग्य भएर प्रार्थना गर्नुहोस्। अनि यो प्रार्थना चाहिँ अति नै महत्त्वपूर्ण कुरा हो। यो प्रार्थनाले चाहिँ तपाईँको जीवनमा भएको सम्पूर्ण समस्याबाट स्वतन्त्र बनाउँदछ। यो चाहिँ ख्रीष्ट येशूमा विश्वास गरेर प्रार्थना गर्ने कुराहरू हो। हालेलुया। आउनुहोस् मित्रहरू, अनि यो कुराको लागि थोरै हामी प्रभुलाई धन्यवाद दिन्छौँ। यसकारण मित्र तपाईँ निराश नहुनुहोस्, निरन्तर प्रभुमा प्रार्थना गर्नुहोस्। आउनुहोस् म थोरै यो वचनको लागि म प्रार्थना गर्नेछु। स्वर्ग अनि पृथ्वीको मालिक, म तपाईँलाई धन्यवाद दिन्छु यो समयको लागि। प्रभु जसरी आज हामीले वचन हेऱ्यौँ कि प्रभुजी साँच्चै नै प्रभु तपाईँ भलो हुनुहुन्छ, कृपालु हुनुहुन्छ। लागि पर्ने विधवाले प्रभु अनि उसले चाहिँ आज न्याय पाएको छ।
म प्रार्थना गर्छु प्रभुजी, आज जतिजनाको शरीरमा अन्याय भएको छ, रोगले समस्याले थलो परिराख्नु भएको छ, जतिजनाको घर परिवारमा लडाइँ अनि झगडा भइराखेको छ, प्रभु आज म प्रार्थना गर्छु प्रभु, वचन अनुसार प्रभु निरन्तर प्रार्थना गर्नुको निम्ति प्रभु तपाईँले साहस अनि शक्ति दिनुहोस्, विश्वास र परिपक्वता दिनुहोस्। रियान्दा खाला रबा रि खेन्दे रोको थोरो बो रियाला रबा सेन्दे खियान्दा रबा, जतिजनाको घर परिवारमा लडाइँ झगडा भइराखेको छ, दिवस भइराखेको छ, रोग र समस्याले सताइराखेको छ, राइट नाउ येशूको नाममा विजय घोषणा गर्दछु, छुटकारा घोषणा गर्दछु। राफा रे खियान्दा खाला रबा रोको हियन्दे खियान्दा रबा रियान्दा खाला रबा सोको हुन्दो हियन्दे दुष्ट आत्मा फ्री राइट नाउ। राकालाराबा हियन्दे खियान्दाराबा रिया कालाराबा सिकियन्दे, शैतानका सबै युक्तिलाई, रोगका सबै युक्तिलाई एशिया 53:5 मात्र शक्तिलाई म घोषणा गर्दछु, निस्कि प्रत्येक स्तरीबाट। पवित्र आत्मा धन्यवाद यो समयको लागि, सबैलाई आशीर्वाद दिनुहोस् येशू प्रभुको नाममा, आमेन। जय मसीह। सबैलाई हामी अर्को नयाँ भिडियोमा भेट हुनेछ। तबसम्मलाई तपाईँ यो च्यानलमा नयाँ आउनुहुन्छ भने लाइक अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला।